र finally, I want to share one recommendation. This is for us as well as for सबैजना हाम्रो participant टिचरहरुको लागि पनि. I was reading this book called The Flipped Classroom. बोokको टाइटलै द फ्लिप क्लासरुम थियो. अनि त्यसबाट चाहिँ यो प्रोनाउन्स गर्नु पनि गाह्रो हुने राइटरहरुले लेख्नु भएको छ एउटा रेकमेन्डेसन. First is choose a pedagogy that reflects who you are. Okay, so choose something that reflects your personality, your teaching style भन्नुभएको छ यो दुईजना राइटरहरुले. सिमिलरली एकदमै ठुलो एउटा एडभाइस चाहिँ मैले यो सेकेन्ड पोइन्टबाट आफूलाई पनि इम्प्लिमेन्ट गरिरहेको छु. होपफुली हजुरहरूले पनि गर्नुहुन्छ. डोन्ट ट्राई टु डु युज थिङ्स एकैचोटि. ओके, ठुलो कुरा ठुलो चेन्जेस एकैचोटि गर्नुभयो भने हजुरको जुन टिचिङ स्टाइल थियो, जुन चाहिँ मेथोडोलोजी थियो वर्षौंदेखिको, त्यसमा एकैचोटि ठुलो चेन्जेस गर्नुभयो भने आफैलाई पनि पीडा हुन्छ र कन्फ्युजन पनि हुन जान्छ. सो ट्राई स्मल थिङ्स एट अ टाइम. हुन्छ नि, मैले फर्स्टमा मैले ट्राई गरेको चाहिँ स्मल चेन्जेस भन्ने किताब पढिरहेको थिएँ. त्यसबाट मैले चेन्ज गर्न ट्राई गरेको भने चाहिँ यो थिङ्क पेयर सेयर नै हो. सो अनलाइनको कन्टेक्स्टमा चाहिँ थिङ्क रेज सेयर भइरहेको छ. अनि क्लासरुमको कन्टेक्स्टमा चाहिँ फिजिकल क्लासरुम कन्टेक्स्टमा चाहिँ थिङ्क पेयर सेयरबाट सुरु गरेँ कि. सो बिस्तारै त्यसबाट अलिकति स्टुडेन्टहरूको एक्टिभिटिज बेसतिर लानको लागि चाहिँ इन्डिभिजुअलबाट पेयरमा, पेयरबाट अनि त्यसपछि क्लासरुम सेयरिङ, अनि इन्डिभिजुअलबाट पेयरमा, पेयरबाट ग्रुपमा, अनि ग्रुपबाट पछि मात्र क्लासरुम सेटिङ. अघि केविनले पनि भनेको थियो नि, कोही स्टुडेन्ट्स दे माइट बी भेरी भेरी अनकम्फर्टेबल प्रेजेन्टिङ इन फ्रन्ट अफ द क्लास. सो त्यो लेभलको चेन्ज ल्याउनको लागि चाहिँ थिङ्क पेयर सेयरले एकदमै ठुलो हेल्प गर्यो. सो बिस्तारै बिस्तारै फर्स्ट विक, सेकेन्ड विक, थर्ड विक पछि चाहिँ स्टुडेन्ट्स फेल्ट कम्फर्टेबल र कन्फिडेन्ट टु कम इन फ्रन्ट अफ द क्लास एन्ड सेयर देयर सेयरिङ्स पनि, इन्साइट्स पनि. यो कम्युनिकेसन इज भेरी भेरी इम्पोर्टेन्ट रहेछ. र इभन बिफोर द क्लास स्टार्ट्स, एक हप्ता अगाडिदेखि नै वी स्टार्ट प्रिपेयरिङ वाट्सएप ग्रुपहरू अथवा फेसबुकको ग्रुपहरू बनाउन सुरु गरिहाल्छौँ. एन्ड देन वी गेट टु नो इच अदर पर्सनल लेभलमा पनि एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ. प्लस क्लासरुमको प्लानहरू पनि पहिलेदेखि नै सेयर गर्नु, ट्रान्सपेरेन्ट हुनु चाहिँ एकदम जरुरी रहेछ यो मेथडमा. अफकोर्स फिडब्याक इज always necessary for us. र स्टुडेन्टहरुसँग फाइनल फिडब्याक मात्र हैन कि मिड सेसन फिडब्याक पनि लिने आजकल हामी चाहिँ त्यो प्रयास गर्दैछौँ. सो मिडल अफ द सेसनमा एउटा फिडब्याक र सेसन सकिसकेपछि अथवा सेमेस्टर सकिसकेपछि अर्को एउटा फिडब्याक, त्यसरी कलेक्ट गर्दाखेरि एकदमै धेरै यो पर्सपेक्टिभहरू आउने र आफ्नो कमी कमजोरीहरू प्लस आफ्नो स्ट्रेन्थहरू पनि देखिने. फिडब्याकले चाहिँ स्ट्रेन्थ पनि के अरे विकनेसलाई मात्र हैन कि स्ट्रेन्थलाई पनि हाइलाइट गरिदिन्छ. सो वी क्यान ह्याभ त्यो दुईटै पर्सपेक्टिभ. र फिफ्थ पोइन्ट, रिफ्लेक्सन. सो इफ वी आर टिचिङ समथिङ, इफ वी आर लर्निङ समथिङ न्यू एन्ड त्यसैलाई हामीले क्लासमा इम्प्लिमेन्ट गर्दैछौँ भने रिफ्लेक्सन इज द की. एभ्री डे सकिन्छ भने, नत्र वन्स अ विक सकिन्छ भने चाहिँ वाट ह्यापन इन द क्लास, वाट ह्यापन बिफोर द क्लास, र वाट एम आई फिलिङ, वाट एम आई थिङ्किङ, वाट एम आई प्लानिङ भन्ने खालको रिफ्लेक्टिभ क्वेसन्सहरूको थ्रु आफ्नो एक्सपिरियन्सलाई नोट डाउन गर्ने, रेकर्ड गर्ने, अडियोमा भए पनि अथवा फोनमा भए पनि अथवा नोटबुकमा पनि हामीले लेख्ने गऱ्यौँ भने चाहिँ इट्स गोइङ टु बी अ भेरी भेरी हेल्पफुल डकुमेन्ट फर अस. आफ्नो एउटा सेल्फ रिफ्लेक्सन गर्ने एउटा बानी पनि हुनुपर्छ भनेर भन्नुभएको छ. एन्ड आई एज्युम हामी सबैले एउटा कुनै न कुनै वेमा, एभ्री डे नगरे पनि कुनै न कुनै वेमा रिफ्लेक्सन पनि गर्ने गरेका छौँ आफ्नो टिचिङ लर्निङ प्रोसेसको माथि.